पिज्जा बनाऊँ सबजनाले भट्टाभट बनाऊँ है भट्टाभट पिज्जा क्लास भट्टाभट सुरु भइसक्यो आरके हस्पिटालीमा पिज्जा क्लास भट्टाभट सबैजनाले बनाउँदैछन् नि बन्यो भट्टाभट बनिसक्यो पिज्जा हुन्छ है ल हाम्रो 3 महिना सिक्न आउने 6 महिना सिक्न आउने जति दिन सिक्न आउने मान्छेलाई पनि हामी पिज्जा जबसम्म पर्फेक्ट हुँदैन तबसम्म हामी यसरी बनाएर सिकाउँछौँ ल सर फिटम ल फिटम सबजनाले बबालाई फिटम है बबालाई फटाफट बनाऊँ है फटाफट सुरु भइसक्यो पिज्जा क्लास चाहिँ आरके हस्पिटालीमा फटाफट सुरु भइसक्यो है सब फटाफट ल सबजनाले बनाऊँ सबजनाले र दामी बनाऊँ कसको राम्रो भयो सस लगाऊँ सस लगाएर हाफ इन्ची छोडेर सस लगाउनु पर्यो लाउनु पर्यो चिज सर पारेर चिज लाउनु ल चिज ट्याक्क लाएर सही यसरी चिज लगाउनु पर्यो वाउ पिज्जा भइसक्यो है मसरुम पिज्जा खत्रै भइसक्यो वाउ